नमस्कार। नेपाल टाइम्स को मर्निंग न्यूज बुलेटिन में यहाँहरुलाई स्वागत छ। म संचिता श्रेष्ठ। सुरु गरौं आज बिहानसम्मका प्रमुख खबरहरु। आज 28 अप्रैल काम में स्वास्थ्य र स्वास्थ्यका लागि विश्व दिवस मनाइदै कामदारहरुले ढुक्क भएर काम में जाने, काम गर्ने अनि फर्कन सक्ने वातावरण होस्, कामदार को स्वास्थ्य र सुरक्षामा कुनै कमी नहोस् भन्ने उद्देश्यका साथ यो दिवस मनाइने चलन। इलाम क्षेत्र नंबर 2 हिजो संपन्न उपनिर्वाचन को मतदान को मतगणना जारी। बझाङ प्रदेशसभा कमा भने आजबाट मात्रै मतगणना हुने, शान्तिपूर्ण रूपमा नै मतदान सम्पन्न भएको मुख्य निर्वाचन अधिकृतको भनाई। नागरिक उन्मुक्ति पार्टी के अध्यक्ष रंजिता श्रेष्ठ चौधरी र संरक्षक रेशम चौधरी बीच शनिवार काठमाडौँको ठमेलमा भएको छलफलमा पार्टी र सरकारका विषयमा जुट्यो सहमति। संरक्षक चौधरीले पार्टी चलाउने र अध्यक्ष श्रेष्ठले सरकार र संसदीय दल चलाउने सहमति। सेवा सहजताका लागि बिहान 9 बजेदेखि कार्यालय सञ्चालन गर्ने काठमाडौँ महानगरपालिकाको तयारी। सेवा महानगरका सबै विभाग, वडा, सचिवालय, आयोजना समेतका कार्यालयको हकमा लागू हुने, बेलुकाको समय भने परिवर्तन नगरिने। सरकारको स्थायित्व कायम गर्न निर्वाचन पद्धति परिवर्तन गर्नुपर्ने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाई। संघीय संसदका दुवै सदन र साथै प्रदेशका सभामुख उपसभामुख सहितको छलफलबाट सदनलाई प्रभावकारी बनाउनुपर्ने भूमिकाको बारेमा गहन छलफल गर्नुपर्ने जिकिर। कांग्रेस र एमाले मिलेर तत्काल सरकार बन्ने अवस्था नरहेको पूर्व परराष्ट्र मन्त्री तथा कांग्रेसका केन्द्रीय सदस्य एनपी साउतको भनाई। प्रमुख राजनैतिक दलहरू बीच प्रशासनिक सत्ता साझेदारी र सजिलोपनकै लागि सरकार गठन गर्न नहुने तर्क। हरियाली बढाउन तनहुँस्थित जिल्ला डिभिजन वन कार्यालयले 65,000 बिरुवा निशुल्क वितरण गर्ने। कार्यालयले आफ्नो नर्सरीमा उत्पादित तयारी बिरुवा असारको तेस्रो सातादेखि वितरण गर्ने कार्यालयको योजना रहेको वन अधिकृत राजकुमार श्रेष्ठले दिए जानकारी। सुनकोशी मरिन डाइभर्जन परियोजनामा सुरुङ खन्न 1.5 सेन्टिमिटर मात्रै बाँकी। 26 वैशाखमा विशेष समारोहका बीच प्रधानमन्त्री प्रचण्डले सुरुङको ब्रेक थ्रु गर्ने तयारी रहेको आयोजनाका प्रमुख मित्र बरालको भनाई। नेपालगंज स्थित भेरी अस्पतालमा रेबिज विरुद्धको खोप नहुँदा सर्वसाधारण मर्कामा। सरकारले निशुल्क रूपमा उपलब्ध गराउँदै आएको खोप भेरी अस्पतालमा गत चैत्र 22 गतेदेखि सकिँदा सर्वसाधारण चर्को मूल्य तिरेर निजी मेडिकलमा धाउन बाध्य। कप्तान रोहित पौडेलको शतकमा नेपालले पहिलो टी20 खेलमा वेस्ट इन्डिज एलाई 4 विकेटले हरायो। 205 रनको लक्ष्य पछ्याएको नेपालले 19.4 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्न सफल। दोस्रो खेल आज हुने। खेल क्षेत्रको विकासका लागि स्थानीय पालिकाहरूमा सुविधा सम्पन्न खेल मैदान हुन आवश्यक रहेको काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। पालिकाहरूले खेल मैदान बनाएर खेल क्षेत्रको विकासमा लाग्नुपर्ने उल्लेख। चन्द्रमाको अनुसन्धान गर्न मेको प्रारम्भमा उचित समयमा चाङ E6 प्रक्षेपण गर्नका लागि निर्धारण गरिएको चीनको राष्ट्रिय अन्तरिक्ष प्रशासनको भनाई। प्रक्षेपण अघि कार्यात्मक जाँच, संयुक्त परीक्षण कार्य र प्रक्षेपण योग्य बनाइने, मानव इतिहासमा आफ्नै प्रकारको पहिलो मिसन हुने। र पृथ्वीका नदीहरूबाट कति पानी बग्छ भन्ने नयाँ अनुमान उपलब्ध भएको अमेरिकी अन्तरिक्ष निकाय नासाको अध्ययनको निष्कर्ष। पृथ्वीको जलचक्र बुझ्न र ताजा पानीको आपूर्ति व्यवस्थापन गर्न उपलब्ध पानीको विवरण महत्त्वपूर्ण रहेको उल्लेख। आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा र विश्वात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।